धरतीको माया मनमा नभए, घट्दैछ आयु भन्दैछ विज्ञान बचाउपट्टि विचार नगए, धरतीमा बोझ बढ्दैछ दिनदिनै के होला भोलि त्यो भार नरहे, मेटिँदै जान्छ जीवनको जीवन हिजोको गल्ती सपार्दै नगए, मिलेर लागौ बचाउन सकिन्छ पक्कै अझै छ समय। किन आमा छोरी मात्रै पढाइ घरमा पठाउँछन्, किन आमा छोरा जति एउटै घरमा अटाउँछन्, किन आमा मनमा व्यथा अनि ठुला ठुला चोटहरू छन्, डोरी चढाइ पढाइ घर परिवार घटाउँछन्, किन आमा पढ्ने लेख्ने पाठशाला पनि त भिन्नै हुन्छन्, चुलो चौको भित्र छोरी मात्रै खटाउँछन्, किन आमा एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्छन् छोरा छोरी भन्दा भन्दै त्यो मनबाट हटाउँछन्, किन आमा जन्मै हुर्के संस्कार दिई योग्य बनाएर नाता तोडी आफूभन्दा टाढा बनाउँछन्, किन आमा आदर कृत्य गरेर माइती भुल्न लगाएर हामीलाई मात्रै पढाइ घर पठाउँछन्, किन आमा। धन्यवाद।